सहकारीको बचत रकम दुरुपयोग सम्बन्धमा बनेको समितिले संसदमा प्रतिवेदन बुझाएको छ। सहकारी पीडितको बचत फिर्ता तथा अपचलन र ठगी गर्नेलाई कारबाही गर्ने उद्देश्य राखेर समिति गठन गरिएको भए पनि राष्ट्रपा सभापति रवि लामिछानेको हकमा के होला भन्ने सर्वत्र चासो थियो। राष्ट्रपाका नेताहरूले समितिले सभापतिलाई क्लिन चिट दिएको दावी गरिरहँदा समितिले कारबाहीका लागि सिफारिस गरेको विषय के हो भन्ने प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आफ्ना सभापतिले पाएको भनिएको क्लिन चिट सुगन्ध सहितको हो कि दुर्गन्धवाला हो? सहकारी रकम दुरुपयोगमा राष्ट्रपा सभापति एवं सांसद रवि लामिछाने दोषी कि निर्दोष भन्ने बहस दुई कित्तामा पुगेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन संसदमा बुझाएसँगै यसमा दुई खाले कुरा बाहिर आएको छ। राष्ट्रपाले रवि लामिछानेले क्लिन चिट पाएको अर्थात् सहकारी रकम ठगी गरेको प्रमाण नभेटेको दावी गरेको छ। सभापति लामिछानेले प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेको रहेछ भनेर व्यङ्ग्य गरेका छन्। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु पर्ने होला नि। प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर रहेछ, मेरो पनि प्रणाम छ। यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी, त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ। समितिले बुझाएको प्रतिवेदनमा सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा भित्रिआएका रवि लामिछानेलाई कारवाहीको सिफारिस गरेको छ। प्रतिवेदनमा कारवाही गर्न सिफारिस गरे पनि राष्ट्रपाले किन क्लिन चिटको झ्याली पिटिरहेको छ त? तपाईँले सहकारीबाट पैसा लिनै मिल्दैन गोर्खा मिडिया प्रालीले, र उहाँ हुँदाखेरि पनि पैसा ल्याएको छ, अनि गैर कानुनी पैसा लिने अनिखेर चाहिँ के छ, म त दोषी नै छैन, क्लिन चिट पाएँ भनेर हुन्छ, त्यो त अब प्रतिवेदन पेस गरिसकेपछि कार्यार्थ सरकारले चाहिँ अगाडि बढाओस् भनेर चाहिँ सभामुखले चाहिँ घोषणा गरिसक्नु भएको छ संसदको तर्फबाट। भनेपछि त अब सरकारको जुन चाहिँ अनुसन्धान निकायहरूले यसलाई अगाडि बढाउनु पर्छ। के समितिले बनाएको प्रतिवेदन नै गोलमटोल खालको हो? सानो पाइला सुप्रिम, सूर्यदर्शन, सहारा र स्वर्णलक्ष्मी गरी पाँच सहकारीबाट कम्तीमा 65 करोड रुपियाँ गोर्खा मिडियामा आएको देखिएको छ। सहकारीबाट कुनै पनि कम्पनीमा सिधा रकम प्रवाह हुनु गैर कानुनी हुने प्रतिवेदनले उल्लेख गरेको छ। अर्को विषय, स्वयं लामिछाने नै गृहमन्त्री भएका बेला राप्रपाकी सांसद गीता बस्नेतलाई पक्राउ पुर्जी जारी गरिएको थियो। यो मुद्दा अहिले विचाराधीन छ। नवलप्रासीको छिपछिपे सहकारीबाट ऋण लिएर बर्दियाको कृष्णसा रिसोर्टमा लगानी गर्ने कम्पनीको सञ्चालक रहेका कारण बस्नेतमाथि कानुनी कारवाही भएको थियो। हिजोको यो नजिर अहिलेको समितिको प्रतिवेदन एकै खालको देखिन्छ। अब यो मुद्दाको अनुसन्धान कसरी हुन्छ त्यो हेर्न बाँकी छ। प्रतिवेदनले दोषीलाई कारवाही गर्ने मात्र होइन, पीडितको रकम फिर्ता गराउने विषयमा पनि कम्मर कसेर लाग्नुपर्नेछ।